400-500-300 गाई पाल्नेहरू त्यो फर्महरूले जब केटा जन्मिन्छ केटा जन्मिने बित्तिकै त्यो उसै चाल नाल्ने लगेर गाडिदिने त्यस्तो समेत पनि पाएका छौँ। त्यो क्रूरता त्यो अमानवीय गाई बाछा हाम्रो राष्ट्रिय जनावर हो, एउटा राष्ट्रियताको लागि राष्ट्रियता बोर्डरमा मात्र खोज्ने होइन राष्ट्रियता मनभित्र पनि खोज्नुपर्छ। अत्यन्तै दर्दनाक अवस्था, जब गाई बाछाले प्लास्टिक खान्छन् उनीहरू 2-3 महिनासम्म उनीहरू मर्छन्। कोही गाडीले हान्ने कोही कुकुरले पुच्छर टोकिदिने साह्रै बिजोग हुन्छ। मन्दिरमा गएर पैसा चढाएर धर्म गरेर अब त्यो चाहिँ केही पनि होइन, यहाँ आइदिनुहोस् एकचोटि हेरिदिनुहोस् होइन, यहाँ आएर सकेको 1,000 दिनुहोस्, 500 दिनुहोस्, 100 रुपियाँ दिनुहोस्, त्यसमै हजुरहरूलाई आत्मसन्तुष्टि मिल्नेछ भन्ने चाहिँ म 100% नै दिन्छु। र यी गाई बाछाहरूले पनि बाँच्नुपर्छ, यिनीहरूको रक्षाका लागि कम्तीमा एउटा नगरपालिकामा एउटा कान्जी हाउस होस् र कृषकहरूले सानो उमेरमा यी गाई बाछाहरूको हत्या गर्न नपाउन् र सानो उमेरमा यिनीहरूलाई छोड्न नपरोस् भन्नका लागि यसको गणना गरेर एउटा रेकर्ड राख्ने, कहाँ कहाँ कतिवटा पाला छ भने ओडाओडाले हेर्न जानु पऱ्यो होइन, त्यहाँको हिसाब किताब निकाल्नु पऱ्यो, कसरी हुन्छ, अब हामीले भन्दा पनि सरकारले चाहिँ गर्नु पऱ्यो जस्तो लाग्छ। गाई बाछाहरूको समस्या त अब धेरै नै छन्। पहिलो कुरो उनीहरूले खान पाउँदैनन्, कृषकहरूले छोडिदिन्छन्, छोडिसकेपछि साना आकारका हुन्छन्, उनीहरूले खान पाउँदैनन्, खान नपाएर मरेका हुन्छन्। कतिपयले चाहिँ पानी पाउँदैनन्, सवारी दुर्घटनामा त्यत्तिकै मारिएका हुन्छन्, र कतिपय चाहिँ कस्तो हुन्छ भनेदेखि खान नपाएर जुन प्लास्टिक खान्छन् उनीहरू, अत्यन्तै दर्दनाक अवस्था। जब गाई बाछाले प्लास्टिक खान्छन् उनीहरू 2-3 महिनासम्म उनीहरू मर्छन्। उनीहरूको 4 अलग स्टमक हुन्छ र भित्र डाइजेस्टिभ सिस्टममा बेरिएर मर्छ, र यो अत्यन्तै दर्दनाक र एकदम क्रूर जस्तो लागेर हामीहरूले कम्तीमा पनि सडकमा कुनै पनि गाई बाछाहरू मर्न नपरोस् र यो धरतीमा उनीहरूको पनि हाम्रो पनि कोही छन् है भन्ने एउटा आभास होस् भन्ने हेतु हामीले यो अभियान सुरु गऱ्यौँ। खास गरी हामीहरू जति पनि सडकमा छाडिएका गाई बाछाहरू जसले ल्याइदिनुहुन्छ हामी डिनाई गर्दैनौँ, एभ्रिथिङ जहाँ सुकैबाट आए पनि हामी स्वीकार गर्छौँ। र हामीले एउटा के कुरा चाहिँ कन्भिन्स गरेर काउन्सिलिङ गरेर पठाउँछौँ भने कतिपयले सडकबाट भनेर ल्याउनुहुन्छ र घरबाट डोराएर ल्याउनुहुन्छ, अनि हामी उहाँहरूलाई भन्छौँ यो बाछा र तपाईँको छोराछोरी पनि होलान् के फरक छ भन्दा उहाँहरू अभाग हुनुहुन्छ, यसमा पनि प्राण छ त्यसमा पनि प्राण छ, यसलाई हामी गौ माता भन्छौँ, हाम्रो संस्कृति भनौँ न, हामी विभिन्न संस्कृति धर्ममा विश्वास गर्छौँ होला तर प्राय लिएर आउनेहरूलाई चाहिँ हामीहरू उहाँको धर्म संस्कृति बुझिसकेपछि यी सबै कुरा काउन्सिलिङ गरिसकेपछि उहाँहरूलाई भन्छौँ अब कृपया छाड्नै परेछ भनेदेखि पनि यसको यो सर्भाइभ हुने गरी यसको एज पुगिसकेपछि छाड्नुहोस्, यो सानालाई नछाड्नुहोस् भनेर हामीले काउन्सिलिङ गरेर पठाउँछौँ। र त्यति मात्रै होइन, यो अर्को एउटा भयावह अवस्था के छ भनेदेखि हामीले जति गाई बाछाहरू यहाँ राखेका छौँ त्यो एउटा सानो अंश मात्रै हो, योभन्दा ठुलो अंश हामीले के पाएका छौँ भनेदेखि 400-500-300 गाई पाल्नेहरू त्यो फर्महरूले त्यो गाईका जब केटा जन्मिन्छ केटा जन्मिने बित्तिकै त्यो उसै चाल नाल्नै लगेर गाडिदिने त्यस्तो समेत पनि पाएका छौँ। त्यो क्रूरता त्यो अमानवीय गाई बाछा हाम्रो राष्ट्रिय जनावर हो, एउटा राष्ट्रियताको लागि राष्ट्रियता बोर्डरमा मात्र खोज्ने होइन राष्ट्रियता मनभित्र पनि खोज्नुपर्छ, र यी गाई बाछाहरूले पनि बाँच्नुपर्छ। त्यसकारण सरकारी स्तरबाट लोकल गभर्मेन्ट होस् अथवा सङ्घीय गभर्मेन्ट होस् यिनीहरूको रक्षाका लागि कम्तीमा एउटा नगरपालिकामा एउटा कान्जी हाउस होस् र कृषकहरूले सानो उमेरमा यी गाई बाछाहरूको हत्या गर्न नपाउन् र सानो उमेरमा यिनीहरूलाई छोड्न नपरोस् भन्नका लागि यसको गणना गरेर एउटा रेकर्ड राख्ने काम चाहिँ सरकारले गरोस् भन्ने हाम्रो चाहना हो। यहाँ चाहिँ कहाँ कहाँबाट बाछाहरू ल्याउने गर्नुहुन्छ अनि यहाँको व्यवस्थापन कसरी गर्नुभएको छ, कति सङ्ख्यामा छन् र हाम्रो यहाँको क्यापेसिटी कति छ? हाम्रो क्यापेसिटीकै कुरा गर्ने हो भने हामीले 500 लागि छानाको लागि हामीले तयार गरेर राखेका छौँ र यो उपत्यका सबै नगरपालिकाहरू सर्वत्रबाट आउँछन् र यो काभ्रे यो अस्ति मात्रै हामीले त्यो त्यहाँको मेयर साहबको रिक्वेस्टमा हामीले 5 खालबाट पनि ल्याएर आयौँ र
केही चाहिँ हामीहरुको यो दादिङ तिरबाट र यो त्रिशुली साइडबाट पनि गाई बाछाहरु लिएर आएका छौं र जहाँ देख्छौं हामी नजिक छ भनेदेखि हामी आफै गएर रेस्क्यु गर्छौं अलि टाढा छ भनेदेखि यहाँसम्म ल्याइदिनको लागि अनुरोध गर्छौं र उहाँहरुले ल्याइदिनुहुन्छ र यसको व्यवस्थापनको लागि हामीसँग उत्साही साथीहरु हुनुहुन्छ हामीले एउटा क्याम्पेन सुरु गरेका छौं आफ्नो जन्मदिन गाई बाछासँग मनाऊ आज पनि साथीहरु आउनु भएको छ आफ्नो जन्मदिन मनाउन यहाँ आउनुहुन्छ उहाँहरुले हामी सकेसम्म गाई बाछाको लागि खाद्यान्न बोकेर आउनुहोस् भन्छौँ र जो जसले खाद्यान्न ल्याउनुहुन्न यहाँ आउने बित्तिकै उहाँहरूको पैसाबाट तुरन्त खाद्यान्न अर्डर गर्छौँ र यसरी यो व्यवस्थापन भइराखेको छ र एउटा कुरा के हुँदो रहेछ भनेदेखि कुनै दिन हामीले दिनको 30,000-35,000 पनि खर्च गर्नु पऱ्यो त्यो म्यानेज हामीले गरौँ हामी आफै पनि त्यसको लागि सक्षम छौँ र त्यति मात्रै होइन एउटा महत्त्वपूर्ण कुरा चाहिँ त आँट म पुऱ्याउँछु भनेर जुन एउटा भनिन्छ नि यो अदृश्य भगवान् हुँदो रहेछन् हामीले यत्रो योजना आँट्यौँ सुरुमा 4-5 गाई बाछा पाल्न हामीलाई गाह्रो थियो अहिले 170 गाई बाछा सजिलैसँग हामीले पालिराखेका छौँ यहाँको बारेमा तपाईँलाई जानकारी पहिले थियो उहाँ सरहरूको कामको बारेमा कि कसरी थाहा पाउनु मैले यो सेल्टर चाहिँ आज फर्स्ट टाइम आएको तर अब यहाँ चाहिँ यस्तो सेल्टर छ गाई बाछाहरू चाहिँ राख्नुहुन्छ भन्ने चाहिँ थाहा थियो एनिमल लभर नै दिदीहरूबाट मैले चाहिँ नम्बरहरू कन्ट्याक्ट गरेर यहाँ पठाउँथेँ पहिल्यैदेखि तपाईँलाई चाहिँ कस्तो लाग्यो यहाँ हेरिरहँदाखेरि है हामीले देखेको छौँ ठुलो एरियामा चाहिँ यहाँ बाछाहरू छन् अब यहाँ अझै थपिँदैछन् तपाईँले ल्याएका पनि कस्तो लाग्यो तपाईँलाई एकदम अब के भन्ने अब शब्दै छैन मसँग चाहिँ अब दुःख लाग्छ बिचरा अब जनावर हो होइन सबैमा प्राण हुन्छ अब यसरी बाटोमा छोडेर लावारिस बनाएर अब यहाँ ल्याउनु पर्दा दुःख चाहिँ दुःख नै लाग्छ यहाँलाई धेरै धन्यवाद छ यस्तै गरी हाम्रो अर्को भिजिटर आज जन्मदिन मनाउन आउनुभएको छ उहाँलाई पनि म स्वागत गर्न चाहन्छु मेरो शुभ नाम प्रमेश अधिकारी योग गुरु अनि हार्डवेयर व्यवसायले चाहिँ म विभिन्न ठाउँमा चाहिँ टच छु कतै कसरी सोच्नुभयो जन्मदिन यहाँ आएर मनाउँछु भनेर म चाहिँ जन्मदिन आफ्नो जहिले पनि सुरुवातदेखि मैले थाहा पाएदेखि नि चराचुरुङ्गीको लागि गाईहरूको लागि वस्तुहरूको लागि कुकुरको लागि बाँदरको लागि केही न केही गरौँ भन्ने मेरो चाहिँ सानैदेखिको अलि त्यस्तै मेरो भावना थियो र म पतञ्जली योगसँग अलिकति टच भएको नाताले र विभिन्न ठाउँमा अब जस्तो हाम्रो सरहरूको जुन आफ्नो अब बलिदानै गर्नुभएको छ गाई बाछाको लागि यस्तो मैले देखेपछि मलाई पनि भित्रबाट कता कता असहाय अबोध यी प्राणीहरूको सेवाको लागि अलिकति केही न केही राहत होस् भन्ने हिसाबले मैले साङ्केतिक रूपमा मैले सानो रकमले चाहिँ केही गरेँ भने अरूकोलाई प्रेरणा मिलोस् अरूलाई भएकोले दिउँ दिउँ लागोस् भन्ने हिसाबले मैले सानो रकम चाहिँ विगत 1-2 दिन थालेको छु त्यसको लागि पनि आज पनि म यहाँ चाहिँ उपस्थित भएको छु मलाई चाहिँ असहाय दुःखीहरूको चाहिँ छटपटिएको चाहिँ म हेर्नै सक्दिनँ तपाईँले आफ्नो जन्मदिन मनाउन यो पवित्र ठाउँ रोज्नु भयो यो पनि धेरै खुसीको कुरा हो हजुरले केही भन्न चाहनुहुन्छ यो विषयमा यसरी भिजिटर्सहरू आउँदा जन्मदिन मनाउन यहाँ आउँदाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई र उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ जो जन्मदिन मनाउन आउनुहुन्छ कतिपय आफ्ना आफन्तहरूको स्मृतिमा आउनुहुन्छ र कतिपय यी प्राणीहरू देखेर आउनुहुन्छ हामी उहाँहरूलाई स्पेसल्ली के अनुरोध गर्छौँ भनेदेखि अर्को जन्मदिन कुरेर नबस्नुहोस् तपाईँको यहाँ उपस्थिति भनेको तपाईँको यो प्राणीहरूप्रतिको गार्जियनसिप हो यहाँ यसो बाटो पर्दाखेरि आइदिनुहोस् र यसको स्वामित्व ग्रहण गरिदिनुहोस् हामीलाई पैसाको होइन यिनीहरूलाई मायाको जरुरत छ र हामीसँग एउटा ठुलो समूह छ बागमती सफाइ अभियान ह्युमन राइट्स क्याम्पेनमा हामी लागेका छौँ र यहाँ यिनीहरूलाई पाल्नको लागि हामीलाई त्यति कठिनाइ पर्दैन हामीलाई सबैभन्दा ठुलो कठिनाइ भनेको यिनीहरूलाई माया गर्ने एउटा समूह हामीलाई चाहिएको छ र यहाँहरू सबलाई स्वागत गर्न चाहन्छु र बेला बखत आइदिनुहोस् र यहाँ आइसकेपछि यसप्रति स्वामित्व ग्रहण गरेर ओनरसिप ग्रहण गरेर गइदिनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु हुन्छ यहाँ दुवैजनालाई धन्यवाद र थ्याङ्क हस् धन्यवाद हस् थ्याङ्क यू भेरी मच